शनिबार बिहान बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री समेत रहेका नेकपाका संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्ना सांसदहरूसँग असन्तुष्टि पोख्नु भएको हो। बजेट छलफलका क्रममा संघीय संसदमा नेकपाका सांसदहरूले बजेटको चर्को आलोचना गरेका थिए। यहाँसम्म कि केही सांसदले मनपरी पैसा बाँड्ने मन्त्रीलाई जेल हाल्न माग समेत गरेका थिए। यसरी विपक्षीले आलोचना गर्दा बजेटको बचाउ गर्नुपर्नेमा उल्टै आफ्नै सांसदले उचित्व काटेपछि प्रधानमन्त्री ओलीले छलफलका लागि बैठक बोलाउनु भएको हो। बैठकमा ओलीले सङ्घीय संसदको मर्यादा, सत्ता पक्ष र प्रतिपक्षी दलको मूल्य र मान्यतामा कायम रहँदै सरकारले ल्याएको बजेटको बचाउमा आफ्ना अभिव्यक्ति केन्द्रित गर्न सांसदहरूलाई निर्देशन दिनुभएको बैठकपछि नेकपाका प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभयो। अधिकतम रूपले सम्बोधन र चाहिँ छुटपुट भएको रहेछ चाहिँ भविष्यमा कार्यक्रम योजनाहरूमा चाहिँ केही समस्या समाधान भयो भने ती फेरि कहाँ कहाँ समस्या परेका छन् ती पनि मसिनो गरी हेरेर चाहिँ फेरि पनि ती विषयहरूलाई चाहिँ अधिकतम रूपले सम्बोधन गर्ने प्रयास हुन्छ भनेर चाहिँ। बैठकमा सहभागी सांसदहरूका अनुसार ओलीले विद्यमान परिस्थितिलाई ध्यानमा राखेर संयमित अभिव्यक्ति दिन सचेत गराउनु भएको थियो। उहाँले बजेटमा समावेश गर्नुपर्ने योजना तथा भएका त्रुटिहरू आगामी दिनमा छलफल मार्फत सच्याउने र थप्दै लैजाने आश्वासन पनि दिनुभयो। प्रधानमन्त्रीले बजेटको अतिरिक्त समानता र समावेशिताको बारेमा पनि आफ्नो धारणा राख्नु भएको थियो। निर्वाचन आयोगमा पार्टी दर्ता गर्दा 33% महिला पार्टीको विभिन्न तहमा नराखेको भन्दै आलोचित हुनुभएका प्रधानमन्त्री ओलीले संसदीय दलको बैठकमा भने पछि पारिएका वर्ग लिङ्गलाई अघि ल्याउने आश्वासन दिनुभयो। त्यस ठाउँबाट हामी आइपुगेका छौँ जसलाई कहिले युद्धका रूपमा प्रकट हुन्छ, कहिले कहिले ती संवाद र मागहरूको क्लास र एउटा निष्कर्षमा पुगेको छ। यिनीहरूको युद्धदेखि लिएर सम्मान र सहमतिसम्म यो टुङ्गिसकेका छ। संसदीय दलका प्रमुख सचेतक गुरुङका अनुसार बैठकमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पश्चिम सेतीका बारेमा स्पष्ट कुरा बुझेर मात्रै अभिव्यक्ति दिन सांसदहरूलाई सचेत गराउनु भयो। सांसद भीम रावलले पश्चिम सेती आयोजनाबाट चिनिया कम्पनीलाई कसले निकाल्यो भनेर नेतृत्वलाई प्रश्न गर्दै आउनु भएको छ। जुन प्रकारका मिडियाहरूमा जुन खालका कुराहरू प्रचारमा आयो त्यो यथार्थता त्यस्तो होइन र पश्चिम सेतीको बारेमा हामी जुन प्रकारको भनिरहेको छ त्यो पश्चिम सेतीको बारेमा पनि सांसदजीहरूले प्रश्न उठाउनु भएको थियो, त्यही विषयमा नै उहाँले थोरै प्रश्नको प्रयास गर्नुभएको छ। बजेट विनियोजनमा विभागीय मन्त्री र ठुला नेता हाबी भएको भन्दै सङ्घीय संसदमा सरकार र सम्बन्धित मन्त्रीको चर्को आलोचनामा उत्रिएका सांसदहरूले दलको बैठकमा पनि त्यसबारे कुरा उठाए। सांसदहरूको क्षेत्रमा एउटा मात्रै योजना परेको तर मन्त्रीको जिल्लामा भने 44 वटासम्म योजना पारिएको भन्दै सांसदहरूले सरकारको आलोचना गर्दै आएका छन्।